हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी यहाँ बिबिएस फोर्थ इयरको है त बिबिएस फोर्थ इयरको चाहिँ हामी यहाँ कर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त। विशेष गरी चाहिँ आज हाम्रो यहाँ रहेको छ च्याप्टर वानको पार्ट टूमा है त। र आज चाहिँ हामी जुन हाम्रो विशेष गरी यो पार्ट टूमा चाहिँ सानो कन्सेप्टलाई मात्रै कभर गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो पार्ट वान रहेको छ जुन च्याप्टर वानसँग सम्बन्धित हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र जुन हाम्रो चाहिँ यो कर्पोरेट फाइनेन्ससँग सम्बन्धित सबै क्लासहरूको चाहिँ जुन हाम्रो प्लेलिस्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा चाहिँ राखिएको हुन्छ है त। र यसरी चाहिँ आज हाम्रो यहाँ पार्ट टूमा चाहिँ अब हामीले यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो यसरी यहाँ रहेको छ कर्पोरेट फाइनेन्स एन्ड द अदर फङ्सनल एरियाज भन्ने कुरा रह्यो है त। जुन हाम्रो कर्पोरेट फाइनेन्स र अरू फङ्सनल एरियाहरू बिचको चाहिँ सम्बन्ध के छ, किन चाहिँ कर्पोरेट फाइनेन्स चाहिँ जुनसुकै फङ्सनल एरियाहरूको लागि चाहिँ आवश्यक पर्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र यसरी चाहिँ हामीले यसभन्दा अघिका क्लासमा चाहिँ धेरै कन्सेप्टहरू हामीले कभर गरिसकेका छौँ, जसमा चाहिँ हामीले फाइनेन्सको बारेमा बुझ्यौँ र यसै गरी फाइनेन्सको प्रकारको बारेमा बुझ्यौँ है त। र जसमा हामीले हेरेको भनेको फाइनेन्स भनेको के रहेछ भन्दा चाहिँ हामी हल्का रिभिजन गरौँ। यसमा फाइनेन्स भन्ने बित्तिकै हाम्रो चाहिँ यसमा चाहिँ फन्डिङ भन्ने कुरा बुझिन्छ है त। फन्डिङ थ्रु द मनी अर द एनी अदर फाइनेन्सियल एसेट्स भन्ने कुरा रहेको छ है त। र यसरी चाहिँ अब हाम्रो फाइनेन्स अन्तर्गत पनि फाइनेन्स चाहिँ तिनवटा प्रकारको हुन्छ है त। एउटा भनेको हाम्रो के रहेको छ त, यसरी हामीले यहाँ हेर्न सक्छौँ पर्सनल फाइनेन्स है त। यो पर्सनल फाइनेन्स भन्ने बित्तिकै हाम्रो के रहेछ त, यो भनेको जुन चाहिँ हाम्रो कुनै पनि व्यक्तिको चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूको म्यानेजमेन्ट गर्ने कुरा चाहिँ हाम्रो पर्सनल फाइनेन्स अन्तर्गत पर्ने भयो। र त्यसै गरी पब्लिक फाइनेन्स भन्ने बित्तिकै हाम्रो गभर्मेन्ट अथवा गभर्मेन्टल बडीहरूको चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूको म्यानेजमेन्ट गर्ने काम हाम्रो यो पब्लिक फाइनेन्स अन्तर्गत चाहिँ हुने भयो है त। र यसै गरी हाम्रो यहाँ रहेको छ बिजनेस फाइनेन्स भन्ने कुरा है त। जुन बिजनेस फाइनेन्स चाहिँ विशेष गरी हाम्रो केसँग डिल गर्ने भयो त, फाइनेन्सियल रिसोर्सेस अफ द बिजनेस इन्टिटी, कुनै पनि व्यावसायिक संस्थाहरूको लागि आवश्यक पर्ने जति पनि फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ नि, अथवा हाम्रो चाहिँ फाइनेन्सियल स्रोत र साधनहरू भनौँ न, जुन चाहिँ हाम्रो मनी अथवा के हुन्छ त फाइनेन्सियल एसेट्सहरू पर्ने गर्दछ है त। भने मतलब हाम्रो यो फाइनेन्सियल रिसोर्सेस भन्ने बित्तिकै के रहेछ त, मनी अर एनी अदर फाइनेन्सियल एसेट्स भनेर चाहिँ हामीले बुझ्नुपर्ने भयो है त। र यसरी हेर्दाखेरि हाम्रो के रहेछ त, यसमा हेर्दाखेरि पब्लिक फाइनेन्स डिल्स विथ द म्यानेजमेन्ट अफ द फाइनेन्सियल रिसोर्सेस अफ अ गभर्मेन्ट अथवा गभर्मेन्टल बडी, र हाम्रो बिजनेस फाइनेन्स जसलाई हामीले कर्पोरेट फाइनेन्स पनि भन्न सक्छौँ अथवा फाइनेन्सियल म्यानेजमेन्ट भनेर पनि बुझ्न सक्छौँ, र यसको सिनोनिममा हामीले यसरी म्यानेजरियल फाइनेन्स भनेर पनि यो शब्दलाई चाहिँ हामीले युज गर्न सक्छौँ है त। जुन चाहिँ अब हाम्रो यहाँ रहेको छ यसरी जुन चाहिँ व्यवसायिक कुनै पनि व्यावसायिक संस्थाको चाहिँ फाइनेन्सियल रिसोर्सेसहरू म्यानेजमेन्ट गर्ने काम चाहिँ हामी सबै केमा पर्ने भयो त, बिजनेस फाइनेन्स अन्तर्गत चाहिँ पर्ने भयो है त। र यसरी चाहिँ अब हामीलाई थाहा छ कुनै पनि व्यावसायिक संस्थाको लागि आवश्यक पर्ने जुन हाम्रो फाइनेन्सियल रिसोर्सेसहरू हुन्छ, त्यो फाइनेन्सियल रिसोर्सेस चाहिँ हाम्रो इन्टर्नल रिसोर्सेस पनि हुन सकिन्छ अथवा एक्सटर्नल रिसोर्सेस पनि हुन सकिन्छ। जस्तै हाम्रो त्यस एक्सटर्नल र इन्टर्नल रिसोर्सेस अन्तर्गत पर्ने भने के भयो त, इक्विटी सेयर अथवा स्टक सेयर अथवा प्रिफरेन्स सेयर्सहरू भयो, अथवा बोन्ड अरू डिभेन्चर भयो, अथवा हाम्रो लङ टर्म लोनहरू भयो है त। र विशेष गरी चाहिँ हाम्रो 2 मार्क्समा सोध्यो भनेदेखि हामीले कर्पोरेट फाइनेन्सको डेफिनेसन यस प्रकार हामी लेख्न सक्छौँ, जुन हाम्रो 2 मार्क्समा सोधेको हाउ डु यु डिफाइन द कर्पोरेट फाइनेन्स भनेर सोधेको छ। त्यसै गरी हाम्रो कर्पोरेट फाइनेन्स र फाइनेन्सियल म्यानेजर भनेको को रहेछ, र यसको चाहिँ हामीले स्ट्रक्चरहरू हेरिसक्यौँ। कुनै पनि अर्गनाइजेसनमा चाहिँ नर्मली चाहिँ के हुन सकिन्छ त, फाइनेन्स फङ्सनको चाहिँ कसरी चाहिँ यसको चाहिँ स्ट्रक्चर गरेको हुन्छ, यसको स्ट्रक्चर चाहिँ कसरी बनेको हुन्छ भन्ने कुरा भयो है त। र यसरी चाहिँ अब त्यसै गरी हामीले फाइनेन्सियल म्यानेजर्सहरूको रेस्पोन्सिबिलिटीलाई पनि हेरिसकेका छौँ, र त्यससँग सम्बन्धित जुन हाम्रो एक्जाममा सोधिएका प्रश्न जुन 10 मार्क्समा सोधिएको प्रश्न रहेको छ त्यसलाई पनि हामीले कभर गरिसकेका छौँ। र यसरी चाहिँ जुन हाम्रो म्यानेजरियल एक्सन टु म्याक्सिमाइज द सेयर होल्डर्स वेल्थ पनि यहाँ रहेको छ है त। र यसै गरी अब हाम्रो यहाँ आजको लागि मेन गरी विशेष टपिक भनेको कर्पोरेट फाइनेन्स एन्ड द अदर फङ्सनल एरियाज भनेर चाहिँ है त। जस्तै अब हामीलाई थाहा छ जुन हाम्रो कुनै पनि कम्पनीमा चाहिँ डिपार्टमेन्टहरू, जस्तै प्रोडक्सन डिपार्टमेन्ट हुने गर्दछ, मार्केटिङ डिपार्टमेन्ट हुने गरिन्छ, त्यसै गरी अकाउन्टिङ डिपार्टमेन्ट अथवा हाम्रो त्यसै गरी फाइनेन्स डिपार्टमेन्ट, फाइनेन्सिङ डिपार्टमेन्ट, यसरी चाहिँ विभिन्न प्रकारको चाहिँ डिपार्टमेन्टहरू रहेको हुन्छ है त। ती व्यवसायमा रहेका ती डिपार्टमेन्टहरूले चाहिँ त्यो डिपार्टमेन्टहरूको चाहिँ आफ्नै उनीहरू के हुन्छ त, रोल्स एन्ड द रेस्पोन्सिबिलिटीहरू चाहिँ हुने गर्दछ, उनीहरूको उद्देश्यहरू पनि स्पेसिफिक हुने गर्दछ। जस्तै एउटा मार्केटिङ डिपार्टमेन्ट छ भनेदेखि त्यो मार्केटिङ डिपार्टमेन्टले अब के गर्छ त, अब मैले चाहिँ धेरै मात्रामा
उत्पादन गर्ने अथवा धेरै मात्रामा प्रोडक्सन गर्ने, त्यो प्रोडक्सन धेरै मात्रामा गरेर चाहिँ उसले चाहिँ मार्केटमा चाहिँ आफ्नो वस्तुहरूलाई चाहिँ धेरै सप्लाई गर्ने, आफ्नो वस्तुहरूलाई चाहिँ धेरै मात्रामा बिक्री गर्ने, चाहिँ यसरी सेल्समा इन्क्रिज गर्ने भनेर चाहिँ बुझिन्छ। अर्थात् सेल्स इन्क्रिज गर्ने धेरै प्रोडक्सन गरेर, है, त्यो कुराहरू भयो जुन हाम्रो मार्केटिङ डिपार्टमेन्टको। र अब मार्केटिङ डिपार्टमेन्टलाई अब यसरी उसले आफ्नो सेल्स धेरै बढाउनको लागि उसलाई के चाहियो त, उत्पादन पनि धेरै हुनु पऱ्यो। अब उत्पादन धेरै गर्नको लागि अब प्रोडक्सन डिपार्टमेन्टले के गर्नुपर्ने भयो त भन्दा, उसले अब विभिन्न प्रकारका रिसोर्सेसहरू, विभिन्न प्रकारका स्रोत र साधनहरूलाई अथवा विभिन्न प्रकारका कच्चा पदार्थहरूलाई चाहिँ युज गरेर चाहिँ, है त, ती कच्चा पदार्थहरूलाई चाहिँ युज गरेर उसले अब के गर्नुपर्ने भयो त, ती कच्चा पदार्थहरूलाई युज गरेर उसले चाहिँ उत्पादन चाहिँ बढाउनु पर्ने भयो, है त, यी कुराहरू भयो। यसरी चाहिँ प्रत्येक डिपार्टमेन्टहरू, जस्तै अब हाम्रो यहाँ रहेको छ, यसरी हेर्दाखेरि चाहिँ हाम्रो एउटा कर्पोरेट फाइनेन्सको चाहिँ सम्बन्ध चाहिँ हामीले के केसँग देख्न सक्छौँ त भन्दा, हाम्रो चाहिँ मार्केटिङ डिपार्टमेन्टसँग, त्यसै गरी हाम्रो प्रोडक्सन डिपार्टमेन्टसँग, र त्यसै गरी हाम्रो ह्युमन रिसोर्सेस डिपार्टमेन्टसँग। अब जस्तै ह्युमन रिसोर्सेस डिपार्टमेन्ट भन्ने बित्तिकै अब हामीलाई थाहा छ, जुन ह्युमन रिसोर्स डिपार्टमेन्ट, जसलाई हामीले एचआर डिपार्टमेन्ट पनि भन्छौँ, जसले चाहिँ व्यवसायमा चाहिँ आवश्यक पर्ने नलेजेबल व्यक्तिहरू, सक्षम व्यक्तिहरूको चाहिँ यसरी चाहिँ नियुक्त गर्ने, र यसरी नियुक्त भएका व्यक्तिहरूलाई चाहिँ कति स्यालेरी दिने, के गर्ने, उनीहरूको चाहिँ व्यवस्थापन गर्ने काम, उनीहरूको कुनै पनि व्यक्तिको पोजिसनहरू के हो, उनीहरूको क्वालिफिकेसन अनुसार भनेर सबै चाहिँ डिसिसन लिने काम हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्ट अर्थात् हाम्रो एचआर डिपार्टमेन्टले चाहिँ गर्ने गर्दछ। र अर्को भनेको हाम्रो प्रोडक्सन डिपार्टमेन्ट, जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्ने गर्दछ। निरन्तर रूपमा यसको काम भनेको के हो त, जस्ट वस्तु तथा सेवाहरूलाई चाहिँ उत्पादन गर्ने, जुन उत्पादित वस्तुहरूलाई चाहिँ हाम्रो मार्केटिङ डिपार्टमेन्टले के गर्छ त, धेरै अब एडभर्टिजमेन्टहरू गरेर हुन्छ कि, अथवा विभिन्न प्रकारका पब्लिक रिलेसनहरू क्रिएट गरेर हुन्छ कि, अब यो मार्केटिङ डिपार्टमेन्टले के गर्छ त, सेल्स गर्ने गर्दछ त्यो उत्पादन भएको वस्तुलाई, है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ प्रत्येक डिपार्टमेन्टहरू, चाहे त्यो हाम्रो फाइनेन्स डिपार्टमेन्ट होस्, चाहे हाम्रो मार्केटिङ डिपार्टमेन्ट होस्, चाहे हाम्रो प्रोडक्सन डिपार्टमेन्ट होस्, अथवा हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्ट होस्, है त, त्यो प्रत्येक डिपार्टमेन्टहरूले चाहिँ आफ्नो क्षेत्रभित्र रहेर चाहिँ उनीहरूले आफ्नो काम गर्नुका साथै उनीहरूको चाहिँ स्पेसिफिक उद्देश्यहरू चाहिँ हासिल गर्ने गर्दछ। ती उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ उनीहरूलाई के चाहिन्छ त, फन्ड चाहिन्छ, अर्थात् मनी चाहिन्छ। जस्तै अब हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्टलाई यसरी जुन आवश्यक पर्ने नलेजेबल व्यक्तिहरू अथवा इम्प्लोइहरू अथवा कर्मचारीहरूको चाहिँ नियुक्ति गर्दा अथवा उनीहरूलाई चाहिँ उनीहरूले काम गरेको बापत चाहिँ उनीहरूलाई चाहिँ के दिनुपर्छ त, ज्याला अथवा स्यालेरी दिनुपर्ने हुन्छ, है त। हो त्यस्तो अवस्थामा स्यालेरी दिँदाखेरि पनि के चाहियो त, उनीहरूलाई फन्ड चाहियो, पैसा चाहियो, है त। उनीहरूले बोनसको रूपमा होस् अथवा अलाउन्सको रूपमा होस् अथवा स्यालेरीको रूपमा होस्, है, त्यो सबै चाहिँ यसरी एचआर डिपार्टमेन्टले चाहिँ क्यापेसिटी अनुसार चाहिँ इम्प्लोइहरूलाई अथवा वर्करहरूलाई चाहिँ लेबरहरूलाई भनौँ न, है, उनीहरूलाई चाहिँ यसरी ज्यालाहरू दिने काम गर्दछ। र त्यसै गरी हाम्रो प्रोडक्सन डिपार्टमेन्ट पनि उसले वस्तु तथा सेवाहरू त्यत्तिकै उत्पादन गर्न सकिन्छ त, सक्दैन। त्यसका लागि चाहिँ उसलाई विभिन्न प्रकारका चाहिँ, जस्तै उसले अब के चाहिन्छ त, पहिला इनपुट हाल्नु पऱ्यो। इनपुट हालिसकेपछि के चाहियो त उसलाई, त्यो इनपुट हालिसकेपछि के हुन्छ त, प्रोसेसिङ हुने भयो। प्रोसेसिङ पछि बल्ल हाम्रो आउटपुट आउँछ। अब यो प्रोसेसिङ गर्दाखेरि पनि अब के चाहिन्छ त, विभिन्न प्रकारका चाहिँ खर्चहरू, विभिन्न प्रकारको ओभरहेडहरू, फ्याक्ट्री ओभरहेडहरू हुन्छ, हो तीहरू चाहिँ लाग्ने गर्दछ। र त्यसै गरी हाम्रो इनपुटभित्र हाम्रो के हुन सकिन्छ त, जस्तै हाम्रो यहाँ कच्चा पदार्थ, जसलाई हामीले के भन्छौँ, र मेटेरियल, यो र मेटेरियल पनि किन्नु पऱ्यो। त्यसै गरी यसरी प्रोडक्सन गर्नको लागि चाहिँ विभिन्न प्रकारका औजारहरू, मेसिनहरू, अर्थात् हाम्रो इक्विपमेन्ट्सहरू, प्लान्ट एन्ड इक्विपमेन्ट अथवा प्लान्ट एन्ड मेसिनरीहरू, त्यो चाहिँ खरिद गर्नुपर्ने हुन्छ। हो त्यो खरिद गर्नको लागि, र मेटेरियलहरू खरिद गर्नको लागि, र यसरी प्रोडक्सन कार्यमा सहभागी हुने सम्पूर्ण लेबरहरूलाई अथवा वर्करहरूलाई ज्याला दिनु पऱ्यो उनीहरूले काम गरे बापत, है त। यसको लागि पनि उनीहरूलाई के चाहिन्छ, फन्ड नै चाहिन्छ। र त्यसै गरी मार्केटिङ डिपार्टमेन्टलाई पनि यसरी विज्ञापन गर्नको लागि, पब्लिक रिलेसनहरू क्रिएट गर्नको लागि पनि फन्डको आवश्यकता पर्ने गर्दछ, है त। त्यही भएर चाहिँ अब हामीले के भनेर बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो फाइनेन्स हुन्छ नि, यो जुन हाम्रो फाइनेन्स डिपार्टमेन्टले चाहिँ के गर्छ त, विशेष गरी चाहिँ कुन कुन कार्यको लागि, व्यवसायकोसँग सम्बन्धी रहेका चाहिँ कुन कुन कार्यको लागि चाहिँ कति बजेटहरू छुट्याउने, कति खर्च गर्ने, कति खर्च नगर्ने, कुन क्षेत्रमा बढी खर्च गर्ने, कुन क्षेत्रमा खर्चै नगर्ने, कुन क्षेत्रमा कम खर्च गर्ने भन्ने कुराहरू चाहिँ सम्पूर्ण डिसिजन्सहरू, है त, सम्पूर्ण डिसिजन्सहरू चाहिँ हाम्रो चाहिँ यो फाइनेन्स डिपार्टमेन्टले चाहिँ लिनुपर्ने हुन्छ, है त। त्यही भएर चाहिँ हामीले के भन्न सक्छौँ भन्दा चाहिँ जुन फाइनेन्स डिपार्टमेन्टले चाहिँ
अन्य डिपार्टमेन्ट जस्तै हाम्रो मार्केटिङ डिपार्टमेन्ट, प्रोडक्सन डिपार्टमेन्ट र त्यसै गरी हाम्रो रिसोर्स डिपार्टमेन्ट है त, त्यसै गरी हाम्रो के डिपार्टमेन्ट भयो त ह्युमन रिसोर्स डिपार्टमेन्ट, एचआर डिपार्टमेन्टहरूसँग चाहिँ उनीहरूले चाहिँ कार्यान्वयन गरेर चाहिँ सँगसँगै चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ है त, त्यो कुराहरू भयो। र अब हामीले यहाँ हेर्न सक्छौँ यहाँ के भनेको छ भन्दा द एक्टिभिटिज अफ दिज सेभरल डिपार्टमेन्ट सुल बी फन्डेड बाई द फाइनेन्स डिपार्टमेन्ट बाई मेकिङ अ एडिक्वेट प्रोभिजन अफ द फन्ड भनेर चाहिँ है त, जस्तै व्यवसायमा चाहिँ अभाइलेबल भएका जति पनि फाइनेन्सियल रिसोर्सेस अथवा फन्डहरू अथवा मनीहरू रहेको छ त्यो अभाइलेबल भएका मनीहरूलाई चाहिँ कसरी चाहिँ उपयुक्त ढङ्गबाट चाहिँ प्रत्येक डिपार्टमेन्टहरूको कार्य सञ्चालनको लागि चाहिँ यसरी एलोकेट गर्ने भन्ने कुरा चाहिँ हाम्रो कर्पोरेट फाइनेन्स अन्तर्गत चाहिँ पर्ने नै भयो है त, जुन कुरा चाहिँ हाम्रो 2 मार्क्समा सोधेको रहेछ। यहाँ चाहिँ हाम्रो यहाँ क्वेसन नम्बर 1 रहेको छ जुन चाहिँ हाम्रो एक्जाममा सोधिएको प्रश्न रहेको छ, यहाँ के भनेको छ भन्दा चाहिँ वाइ सुल द फाइनेन्सियल म्यानेजर वर्क टुगेदर विथ अदर फङ्सनल म्यानेजर, अदर फङ्सनल म्यानेजर्स अर्थात् अदर फङ्सनल म्यानेजर्स अन्तर्गत हाम्रो कुन कुन डिपार्टमेन्ट पर्ने भयो त, हाम्रो मार्केटिङ डिपार्टमेन्ट, प्रोडक्सन डिपार्टमेन्ट, त्यसै गरी हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्ट हो, ती डिपार्टमेन्टहरूसँग चाहिँ किन चाहिँ यसरी सहकार्य गर्दै यसरी चाहिँ फाइनेन्सियल म्यानेजर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रश्न सोधेको छ। अब किन भन्दाखेरि प्रत्येक डिपार्टमेन्टमा चाहिँ फन्डको आवश्यकता पर्दछ हो, त्यो फन्डहरूको चाहिँ अब कमी नहोस् भनेर चाहिँ यसरी फाइनेन्स डिपार्टमेन्टले चाहिँ कोअपरेट गर्नुपर्ने हुन्छ है त, हाम्रो अदर फाइनेन्सियल एरिया अन्तर्गत। त्यो कुराहरू भयो, लगभग हाम्रो यससँग सम्बन्धित रहेका कन्सेप्टहरू भनेको हाम्रो यति नै रहेको छ। र अब हामी यहाँ चाहिँ आजलाई चाहिँ यति नै गर्छौँ, यो चाहिँ हाम्रो सर्ट कन्सेप्ट है, यो चाहिँ हाम्रो आजको जुन पार्ट 2 चाहिँ एकदमै हाम्रो सर्ट क्लास भयो र यसरी चाहिँ आज हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ अब हामी यो च्याप्टरलाई चाहिँ हामी फिनिस गर्न सक्छौँ है त, जस्तै हाम्रो त्यसमा चाहिँ हाम्रो जस्तै यो जुन एजेन्सी प्रब्लमको बारेमा बुझ्छौँ र साथसाथै हाम्रो एजेन्सी प्रब्लमभन्दा अगाडि चाहिँ हामी एजेन्सी रिलेसनसिप र एजेन्सी प्रब्लमको बारेमा डिल गर्छौँ र त्यसपछि हाम्रो कर्पोरेट गभर्नेन्सका साथसाथै हाम्रो बिजनेस इथिक्सको बारेमा चर्चा गर्छौँ र त्यसपछि चाहिँ हाम्रो लगभग यस च्याप्टरसँग सम्बन्धित इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ हाम्रो यहीँ सकिन्छ है त। लगभग यसको 3 नभए चाहिँ अब 4 पनि भन्न सकिन्छ है त पार्ट, त्योभन्दा बढी चाहिँ नहोला सायद। र त्यसपछि चाहिँ हामी च्याप्टर 2 जुन हाम्रो फाइनेन्सियल मार्केट्स एन्ड द इन्स्टिट्युसन भन्नेको बारेमा कुरा गर्छौँ र त्यसपछि हाम्रो थर्ड च्याप्टरबाट चाहिँ हाम्रो बल्ल चाहिँ न्युमेरिकल क्वेसनहरू चाहिँ रहेको छ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र यदि हजुरहरूलाई केही प्रश्नहरू छ भने कमेन्ट सेक्सनमा राख्नुहोला र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने चाहिँ गर्नुहोला र जुन हाम्रो यसै जुन कर्पोरेट फाइनेन्ससँग सम्बन्धित रहेका प्रत्येक क्लासेसहरूको प्लेलिस्ट चाहिँ हाम्रो डिस्क्रिप्सनमा हुने गर्दछ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।